हेलो एभ्रिवान, वेलकम टु इन्कग्निटो नेपाल। अहिले नेपाली बजारमा पैसा छैन। नेपालको अर्थतन्त्र खस्किदो अवस्थामा छ। नेपालको ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले भने ऋण दिँदैनन् र नेपालको बिजनेस हाउसहरू एकदमै धेरै सफर गरिरहेछ। नेपालको मार्केट पनि डाउन छ भने नेपालको सेयर बजार पनि कष्टपूर्ण ढङ्गले गुजिरहेको छ। सो एज अ रिजल्ट, मेजोरिटी अफ नेपाली पिपल आर वन्डरिङ इफ नेपाल विल बी द नेक्स्ट रन Srilanka. Everyone in Nepal is perplexed by this. So based on some data and facts, we will attempt to conduct a comparative study of Sri Lankan and Nepali economy. Let's take a look at this clip before we begin this video. साधारण खर्च चलाउने क्षमता पनि घटिसकेको छ। राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि पुग्ने अवस्था छ। लेकिन क्यों हुआ ऐसा कि नेपाल आज दुनिया के 25 सबसे गरीब देशों में उसका नाम आ गया। आज नेपाल में 50% से ज्यादा जनता $1 पर डे से नीचे कारण यति बेला नेपालको अर्थतन्त्र दबावमा परेको छ। पछिल्लो समय सरकारको आम्दानी र खर्च बीचको अन्तर समेत बढ्दै गएको छ। महँगी 7% मा सीमित गर्ने भने पनि राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार महँगी वृद्धि दरले यो आँकडा पार गरिसक्यो। So alright guys, म नेपालको विषयमा कुरा गर्नुभन्दा पहिला तपाईहरुलाई अलिकति पछाडी श्रीलङ्कातर्फ लिएर जाँदैछु। मिड 90s को बेलामा इन्डिया र चाइना पश्चातको फास्टेस्ट ग्रोइङ इकोनोमी रहेको श्रीलङ्काको अर्थतन्त्र एकाएक कसरी खस्कियो, के कारणले खस्कियो, यो कहानी धेरै लामो छ, तर म तपाईहरुलाई छोटकरीमा केही कुरा बुझाउन चाहन्छु। सो लेट मी टेक यु ब्याक इन 2008, जतिखेर महेन्द्र राजापाक्से श्रीलङ्काको राष्ट्रपति र महेन्द्र राजापाक्सेको नेतृत्वमा बसेको श्रीलङ्काको मन्त्रीमण्डलको बैठकले एउटा निर्णय गरेको थियो, जुन निर्णय श्रीलङ्काको साउदर्न पोर्टमा एउटा ह्याम्बोट एउटा बिजनेस स्पट बनाउने निर्णय गरेको थियो। जस्तो श्रीलङ्कासँग अलरेडी उसको नर्दर्न पार्टमा एउटा बिजनेस स्पट भन्ने थियो, जसलाई हामी कोलम्बो बिजनेस स्पट भन्ने गर्छौँ। र कोलम्बो बिजनेस स्पटले दैनिक हजारौँवटा सिप डकिङको कारणले गर्दाखेरि बिलियन्स अफ डलर रेभिन्यू श्रीलङ्काले बुझाउने गर्थ्यो। र यस्तै आशमा यदि हामीले यस्तै बिजनेस स्पट साउथमा बनायौँ भने हाम्रो अर्थतन्त्र डबल हुन्छ भन्ने आशले श्रीलङ्काले यो प्रोजेक्ट अगाडि सारेको थियो। र श्रीलङ्काले यो प्रोजेक्टको लागि फन्डिङको लागि फर्स्टमा इन्डिया र अमेरिकाले अप्रोच गरेको थियो, बट बोथ दिज कन्ट्रिज डिनाइड द लोन अप्रुभल। एन्ड आफ्टर द्याट श्रीलङ्कासँग अर्को एउटा बाटो भने थियो, श्रीलङ्काले आइएमएफको बाटो रोज्न सक्थ्यो, तर आइएमएफले सर्टेन टर्म्स एन्ड कन्डिसन राख्ने कारणले गर्दाखेरि श्रीलङ्काले आइएमएफको बाटो भने रोजेन। त्यस पश्चात श्रीलङ्का अप्रोच टु चाइना फर द लोन एन्ड चाइना ग्रान्टेड द लोन र यो बिजनेस स्पट बन्न सुरु भयो। र श्रीलङ्काले के एक्सपेक्ट गरेको थियो भन्दाखेरि दैनिक हजारौँवटा सिप डकिङको कारणले गर्दा श्रीलङ्काले बिलियन्स अफ डलर रेभिन्यू कमाउँछ भन्ने आश थियो, तर प्रोजेक्ट बनिसके पश्चात ओन्ली 34 to 40 ship docked on a daily basis, accounting for only 5% of Sri Lanka's projected revenue. This project was not only a commercial failure, but also a complete devastation to the country. And Sri Lanka was unable to repay the loan to China and ended up signing an agreement to lease the business port to China for 99 years. And this was a serious economic failure for Sri Lanka in 2008. So alright guys, 2008 मा प्रस्तावित जुन साउदर्न बिजनेस स्पटको फेलियर पश्चात श्रीलङ्काको अर्थतन्त्रमा हलचल हुन पनि सुरु गरिसकेको थियो। सो लेट मी जम्प डाइरेक्टली इन 2019 वेयर द मेजर स्ट्राटेजिक फाइनेन्शियल क्रास स्टार्टेड इन श्रीलङ्का। जतिखेर गोताबाया राजापाक्से राष्ट्रपति चुनावको लागि एकदम तयारी अवस्थामा हुनुहुन्थ्यो र राजापाक्सेले के घोषणा गर्नुभएको थियो भने म श्रीलङ्काको राष्ट्रपति भए पश्चात म श्रीलङ्कामा ट्याक्स रेट एकदम न्यून गरिदिनेछु। र यो कुरा श्रीलङ्काको नागरिकलाई मन परे पश्चात उहाँले राष्ट्रपति चुनाव जित्नुभयो, त्यो पनि 52% मतले। So, after the vote of presidency, Rajapakse strictly implemented the agenda which he proposed, and Sri Lanka imposed the deep tax cuts. The VAT rate stood at 8% directly from 15%, and several other tax cuts resulted into no fund collection to the government. The country was struggling for the fund management to regulate the internal ecosystem. Ra, यसपछिको तेस्रो मिस्टेक, Sri Lanka banned the import of luxury goods. लग्जरी गुड्सम्म त ठिकै थियो, श्रीलङ्काले केमिकल फर्टिलाइजर्स, पेस्टिसाइड्स र इन्सेक्टिसाइड्स सबै बन्द गर्यो, जसको कारणले गर्दाखेरि श्रीलङ्काको कृषिमा ठुलो हानि हुन पुग्यो। श्रीलङ्का, द बिगेस्ट एक्सपोर्टर अफ राइस, हैज टु इम्पोर्ट द राइस एज द प्रोडक्टिभिटी अफ राइस ड्रप डाउन बाई 50%। श्रीलङ्काको राष्ट्रपतिको यो स्ट्राटेजी भने फरेन रिजर्भले बचाउनु थियो, र अन्तमा देशभित्र अनिकाल लागिसके पश्चात श्रीलङ्काले त्यही बचेको फरेन रिजर्भबाट खानेकुराहरू, फुड स्टप्सहरू इम्पोर्ट गर्नु पर्यो। एन्ड दिस वाज द थर्ड बिग मिस्टेक। र त्यसपछि श्रीलङ्का हेज अ ह्युज डिपेन्डेन्सी अन टुरिज्म लाइक नेपाल। सो अलमोस्ट 12.6% अफ नेसनल जिडिपी अफ श्रीलङ्का राइज फ्रम टुरिज्म। र 2019 देखि 2021 सम्मको जुन कोभिडको वार छ, कोभिड वार भर्सेस टुरिज्मले गर्दा श्रीलङ्काको टुरिज्मलाई कोभिडले नमजाले हरायो र टुरिज्मले श्रीलङ्काको अर्थतन्त्रमा भने कुनै पनि योगदान दिन सकेन। सो एट दिस टाइम श्रीलङ्का हेज नो अदर अप्सन टु अप्रोच for loans to IMF. Sri Lanka took a loan from IMF for 16 times during this period,
and the repayment was nearly impossible, and economy crashed. People were facing the problems of groceries, no papers were equipped during exams and manual. This harsh scenario of Sri Lanka resulted into the complete devastation of the Sri Lankan economy. र यो थियो श्रीलङ्काको आर्थिक गिरावटको विषयमा छोटो जानकारी। र अब हामी फर्किँदैछौँ हाम्रो सुन्दर तथा भ्रष्टाचारले भरिएको देश नेपालतर्फ। So ladies and gentlemen, like Sri Lanka, the recession has started in Nepal. Nepal is a huge importer of agri goods. The country's internal domestic production cannot sustain the country's economy. The country revenue model is not even so strong. So let us make an eye on some major factors which holds the prime importance in the country's economy. And the first thing is federalism. Is federalism being a boon or curse for the country? So talking about the funds, the Nepal government has spent $12 billion for local election in 2021. Nepal, which is 23 times smaller than India and 65 times smaller than China, has 753 local governments. So Nepalको संरचना हेर्दाखेरि के देखिन्छ भन्दाखेरि Nepal government is divided into 3 subdivisions, and they are central government, provincial government and local government. So there are 7 provincial governments and 753 local governments. So तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ 753 वटा स्थानीय सरकारलाई पाल्नुको लागि र म्यानेज गर्नुको लागि नेपाल सरकारले एक वर्षमा कति बजेट खर्च गर्छ होला। सो एक्चुअली बजेट तर्फ जाँदाखेरि के देखिन्छ भन्दा नेपालको 2022-23 को बजेट इट्स 1793 बिलियन, जसमध्ये 38.25% त फरेन डेट नै छ, विदेशी ऋण। ल एकछिन यसलाई छोडिदिउँ। 1793 बिलियनबाट नेपाल सरकारले फरेन एक्सपेन्डिचरमा जुन चल्ती खर्च नेपाल सरकारको छ त्यसको लागि 753 बिलियन छुटाएको छ भने नेपालको विकासी बजेट भने जम्मा 380 बिलियन रहेको छ। सो 753 लोकल गभर्नमेन्ट्स र नेपालको गभर्नमेन्ट इम्प्लोइजलाई को खर्चको लागि छुटाएको बजेट भने नेपालको विकासी बजेटभन्दा धेरै नै बढी देखिन्छ। सो नट ओन्ली अबाउट द लोकल गभर्नमेन्ट, सो लेट्स पुट आवर आइज अन मिनिस्ट्रिज अफ नेपाल। सो नेपालमा मन्त्रालय कतिवटा छन्? नेपाल जति यति सानो देशमा नेपालमा 79 वटा मन्त्रालय छ। सुन्दा अचम्म लाग्न सक्छ तपाईँलाई, तर नेपालको केन्द्रीय सरकार अन्तर्गत 22 वटा मन्त्रालय छन् भने नेपालको प्रदेश सरकार अन्तर्गत जुन 7 वटा प्रदेश सरकार अन्तर्गत 77 मिनिस्ट्रिज आर देयर, जसमध्ये नेपालको कोशी प्रदेशमा 13 वटा मन्त्रालय छन्, मध्य प्रदेशमा 10 वटा मन्त्रालय छन्, बागमती प्रदेशमा 14 वटा मन्त्रालय छन्, गण्डकी प्रदेशमा 12 वटा, लुम्बिनीमा 13 वटा, कर्णालीमा 8 वटा भने सुदूरपश्चिम प्रदेशमा 7 वटा मन्त्रालय छन्। सो लेडिज एन्ड जेन्टलम्यान, our country has 38.25% foreign debt. That means at this point of time, if Nepal government has 100 rupees, 40 rupees belongs to someone else. So the main question arises, यो जुन न्युमेरस सब डिभिजन छ नेपाल सरकारको, यतिवटा 79 वटा मन्त्रालय, 753 वटा लोकल गभर्नमेन्ट, वाट इज दिस फर? यसको एन्सर त के थियो भन्दाखेरि प्यारलल डेभलपमेन्ट र डिसेन्ट्रलाइजेसन अफ पावर सिस्टम एन्ड बजेटको लागि थियो। तर नेपालमा के भइरहेछ त पछिल्लो समयमा भन्दा यो संरचनाले करप्सनलाई थप ऊर्जा दिइरहेको छ। द पोलिटिसियन्स आर गेटिङ फ्याटर, डेभलपमेन्ट प्रोजेक्ट्स आर नट बिङ एबल टु रन प्रपरली। सो द क्वेसन इज फेडरलिजम बिङ अ कर्स? यसरी हेर्दाखेरि नेपालको अर्थतन्त्र अनुसार नेपालमा सङ्घीयता फापेको जस्तो भने देखिँदैन। नम्बर 2, क्लास बिट्विन ग्रस डोमेस्टिक प्रोडक्ट, पर क्यापिटा इन्कम एन्ड इन्फ्लेसन। सो लेट अस टेक अ डीप लुक एट दिस 3 factors. GDP of Nepal is growing at the rate of 4.2% at present, and the overall per capita of Nepal is growing at the rate of 6.1%. But the inflation rate is rising as double of GDP and 27% more than that of per capita income. So let us take an example. यदि एउटा नेपाली नागरिकले यो वर्ष 1 लाख रुपैयाँ आम्दानी गरिरहेको छ भने उसले अर्को वर्ष कमाउन सक्ने मोस्ट प्रोबेबल इन्कम भनेको 1,06,000 रुपैयाँ हुन्छ, एज पर क्यापिटा इन्कम ग्रोथ रेट इज 6.1%. बट यदि कुनै पनि सामानको बजार मूल्य भाउ यो वर्ष 1 लाख रुपैयाँ छ भने त्यो सामान अर्को वर्षको बजार मूल्य भाउ 1,08,000 हुन पुग्छ, एज द इन्फ्लेसन रेट इज 7.8%. So now the question arises, how can a person in Nepal buy goods for his life as he is already 27% down from the inflation rate? Okay, number 2, inflation has a greater impact on GDP. GDP means gross domestic product. So let us take an example. तपाईले एउटा गार्मेन्ट फ्याक्ट्री इस्टाब्लिश गर्नुभएको छ र तपाईले यो वर्ष 1 लाख बराबरको सामान उत्पादन गर्नुभयो र तपाईले अर्को वर्ष 1 लाख बराबरको सामान उत्पादन गर्नको लागि चाहिने र मटेरियलको प्राइस पनि बढिसकेको हुन्छ. So that's why your production level will decrease as you will have a fewer raw material. So what will you do to cope up your production level? Definitely you will seek for the loan, but the real game starts here. As per the Nepal Rashtra Bank latest notice, Nepal has only $9.54 billion as foreign reserve, which lets the country to import things for only 6 months. And यही कारणले नेपालको बैंक र फाइनान्शियल इन्स्टिट्युसनले तपाईले लोन पनि दिदैन. And now the question arises, your production level is decreasing
and banks are not paying loans. So how the hell business house of Nepal will sustain, and how does the GDP of this country grow? So here comes the number 3, literacy versus employment. So Nepal's present literacy rate is 76.3%. That means 100 जनामा 76 जना मान्छेहरू भनेको साक्षर छन्। र what about the employment? All right. नेपालमा 22% युवा भने बेरोजगार छन् र नेपालको टोटल जनसङ्ख्या मध्ये 3.5 मिलियन भन्दा बेसी नेपालीहरू वैदेशिक रोजगारको लागि बाहिर छन्। So that means 14% of the total population of Nepal is abroad for the foreign employment. So it can be clearly said that from this stat, out of 100 Nepali citizens, only 76 gets literate, and out of 76 people, only 40 get job in the country. So employment here doesn't mean the registered job officials. It includes the labor, housekeeping and everything. Thus the conversion rate from literacy to employment in Nepal is really very low. Number 4, poverty versus development. In today's date, 17.4% of people are below the poverty line, and see the government budget for development. So हामीसँग भएको 1793 बिलियन बजेट मध्ये नेपाल सरकारले 380 बिलियन बजेट नेपालको विकासको लागि छुटाएको छ। सो म्याथमेटिकली हेर्दाखेरि नेपालको एरिया 1,47,181 स्क्वायर किलोमिटर, र जुन हामीसँग भएको विकासी बजेटलाई हाम्रो नेपालको टोटल एरियाले भाग गर्दाखेरि प्रति स्क्वायर किलोमिटर 26 लाखको बजेट पर्ने गर्छ। तपाईँ भिरबाट नाप्नुस्, तपाईँ पाखाबाट नाप्नुस्, तपाईँ हिमालतिर नाप्नुस्, एनीवेयर जताबाट नाप्दाखेरि पनि 1 स्क्वायर किलोमिटर इज इक्वल्स टु 20 लाख बजेट। सो यसो हेर्दा त नेपालको विकासी बजेट त राम्रो रहेछ, बट वाट अबाउट द डेभलपमेन्ट? द डेभलपमेन्ट रेट इज बिलो एभरेज, एन्ड हाउ विल द पोभर्टी बी इलिमिनेटेड फ्रम द कन्ट्री इफ देयर इज नो डेभलपमेन्ट? सो तपाईँहरू एकचोटि आफ्नो वरिपरि हेरेर एउटा प्रश्न गर्नुहोस्, तपाईँको क्षेत्रमा विगत 10 वर्षदेखि होइन, विगत 63-64देखि जतिखेर नेपालमा लोकतान्त्रिक गणतन्त्र सुरु भएको थियो, अहिलेसम्म तपाईँको क्षेत्रमा कतिवटा नयाँ सरकारी अस्पताल बन्यो, तपाईँको क्षेत्रमा कतिवटा नयाँ स्कुल बन्यो, तपाईँको क्षेत्रमा रोडको कन्डिसन कस्तो छ, तपाईँको क्षेत्रमा भएको किसानहरूले इरिगेसन फेसिलिटी कस्तो पाइराख्नु भएको छ, र तपाईँको क्षेत्रमा कतिवटा नयाँ कल कारखानाहरू बने? इज देयर एनिथिङ? सो वेयर इज दिस अल बजेट गोइङ? द एन्सर इज सो सिम्पल, all the budget is going towards the corruption instead of development. Corruption is the big game factor for the national economy. Here comes the most crucial and the important factor, that is politics and corruption. So Nepal always lacked the pleasant flow of system. 19 prime ministers changed in 20 years. The political barriers are always the burning issue in Nepal. The Nepal government changes time and again, which results in the inappropriate formulation of laws and policies. Nepal is one of the highest corrupt countries in the world, and the Nepali politicians are the prime factors of corruption. Election manifesto and agenda are just for seeking votes. Nepali people are always promised for the higher level of infrastructures, but ended up being the third-party victim of corruption. So this is the harsh reality of Nepali politics. So that was about the major infrastructures of Nepal. So हामी भिडियोको लास्टमा एकचोटि नेपाल र श्रीलङ्काको स्ट्याट भने अवश्य कम्पेयर गर्नुपर्ने हुन्छ. So looking after this stat, talking about foreign debt, Srilanka too had a high debt. नेपालको त झन् औकातै छैन. Net index for Nepal is negative. Gross domestic product श्रीलङ्काको पनि लोवर रहेछ, हाम्रो पनि एकदम लोवर छ. Net index for Nepal is negative. Foreign affairs को कुरा गर्दाखेरि श्रीलङ्का was also highly affected. Nepal is also highly affected. The net index is negative because जति foreign affairs को affection country मा बढ्छ त्यति internal system weak हुँदै जान्छ. र इम्पोर्ट अफ एग्रिकल्चर प्रोडक्ट्स श्रीलङ्कामा ब्यान गरेको थियो 2022 मा, अहिले खुलिसक्यो. सो नेपालमा त जहिले पनि इम्पोर्ट गर्ने नै भयो नेपालले. सो द नेट इन्डेक्स इज नेगेटिभ. सो इम्पोर्ट अफ ग्रोसरिज जुन खानेकुराको कुरा गर्दाखेरि यस श्रीलङ्काले पनि इम्पोर्ट गर्छ, हामी पनि इम्पोर्टै गर्छौँ, हामी पनि सक्षम छैनौँ. द नेट इन्डेक्स इज नेगेटिभ. र रिगार्डिङ फरेन इम्प्लोइमेन्ट, श्रीलङ्कामा 2 लाख जना मान्छे बाहिर वैदेशिक रोजगारमा छन् भने नेपालमा 35 लाख भन्दा धेरै मान्छे बाहिर वैदेशिक रोजगारमा छन्. सो द्याट मिन्स नेगेटिभ फर नेपाल. अनि पोभर्टी रेटको कुरा गर्दाखेरि श्रीलङ्कामा 12.7% मान्छे पोवर छन् भने नेपालमा 17.3% मान्छे पोवर छन्. यसमा पनि नेपाल श्रीलङ्काभन्दा पछाडि नै छ. सो टुरिज्म कन्ट्रिब्युसन टु जिडिपी, पर्यटनले जिडिपीमा कतिको योगदान दिन्छ भन्दा श्रीलङ्कामा 12.6% पर्यटनले जिडिपीमा योगदान दिन्छ भने नेपालमा ओन्ली 6.7% अफ द टुरिज्म कन्ट्रिब्युट टु जिडिपी, द्याट इज लोवर इन नेपाल. सो पर क्यापिटा इन्कमको कुरा गर्दाखेरि श्रीलङ्काको पछिल्लो समयमा आएर पर क्यापिटा इन्कम घटेको छ एज ड्यू टु द फाइनेन्सियल क्राइसिस, द्याट इज $3,393 एन्ड द्याट अफ नेपाल इज $4,230. नेपाल श्रीलङ्काभन्दा अगाडि भएको ठाउँ यही एउटा मात्रै हो. सो इन टर्म्स अफ करप्सन इन्डेक्स, श्रीलङ्का ऱ्याङ्क 101 एन्ड नेपाल ऱ्याङ्क 117, नेगेटिभ फर नेपाल. एन्ड द लिट्रेसी रेट अफ श्रीलङ्का इज 92.38% एन्ड वाइल द्याट अफ नेपाल इज 76.3%. यसमा पनि नेपाल श्रीलङ्काभन्दा पछाडि छ. र अर्को मेन इम्पोर्टेन्ट कुरा चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स 0 to 1 को बिचमा श्रीलङ्काको ह्युमन एचडिआई इन्डेक्स 0.792 छ भने नेपालको 0.72. सो द्याट मिन्स नेपाल यो मेजर इन्फ्रास्ट्रक्चर जुन एउटा कन्ट्रीको
इकोनोमिक स्ट्रेन्थको लागि चाहिन्छ नेपाल सबै कुरामा श्रीलङ्काभन्दा पछाडि छ एक्सेप्ट एउटा मात्रै कुरा द्याट इज पर क्यापिटा इन्कम सो तपाईँहरू अब आफै भन्नुहोस् विल नेपाल बी द नेक्स्ट फ्रन्ट श्रीलङ्का अर नट नेपालको स्थिति तपाईँले कस्तो लाग्यो प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन एन्ड यु सब्सक्राइब द च्यानल एन्ड सी यु गाइज इन द नेक्स्ट भिडियो